नमस्कार, स्वागत छ कार्यक्रम विश्व समाचारमा। म निशान खत्री। लामो समयको विश्रामपछि दर्शकको रुचि र सुझावलाई स्वीकार गर्दै पुनः कार्यक्रमलाई आजबाट प्रसारण गर्दैछौँ। यस कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरका खास घटनालाई दृश्य सामग्रीसहित यहाँहरूमाझ पस्कने गर्दछौँ। साताभर सञ्चार माध्यममा प्रकाशन तथा प्रसारणमा आएका अनेकौं समाचारहरूमध्येबाट खास चर्चामा रहेका समाचारहरू र रोचक लाग्ने एक पृथक प्रसङ्गलाई विश्व समाचारको एपिसोडमा प्रस्तुत गर्नेछौँ। विश्वका खास समाचारहरू पस्कने क्रममा आजको एपिसोडमा हामीसँग के कस्ता प्रसङ्गहरू रहेका छन् त आउनुहोस् हेरौँ विश्व समाचारका हेडलाइन्सहरू। अफगानिस्तानको राजधानी काबुलमा गत बिहिबार बेलुका 2 विस्फोट हुँदा विश्व आतंकित, अमेरिकी सैनिक सहितको मृत्यु। अमेरिकाले काबुल विमानस्थलबाट अफगान नागरिकको निरन्तर उद्धार गर्ने, विस्फोटमा आफ्ना सैनिक मारिएपछि अमेरिकी राष्ट्रपतिले दिए बदला लिने चेतावनी। ताइवानले नयाँ लडाकु विमानका लागि $1.4 बिलियन खर्च गर्ने गरियो घोषणा। र पूर्व सञ्चार मन्त्री भइसकेका सयम सादातले डेलिभरी बोयको काम गरेपछि विश्वका मानिस अचम्मित। अब पूरा प्रसङ्ग। दर्शकवृन्द, यो साता अफगानिस्तानको राजधानी काबुलमा गत बिहिबार बेलुका 2वटा विस्फोट भएपछि यसले नेपालसहित विश्वलाई दुखित तुल्यायो। सयौंको संख्यामा मानिसहरूले ज्यान गुमाउनु पर्यो। त्यति मात्र होइन, वीर सैनिकहरूको पनि ज्यान गएपछि यसले विश्वका सञ्चार माध्यममा दुःखद समाचारका रूपमा पहिलो स्थान लिएको थियो। विश्वभर सनसनी मचाएको यस घटनाको खास प्रसङ्ग के रहेछ त आउनुहोस् हेरौँ कार्यक्रमको पहिलो रिपोर्टमा। अफगानिस्तानको राजधानी काबुलमा बिहिबार बेलुका 2 विस्फोट भए। पहिलो विस्फोट अन्तर्राष्ट्रिय विमानस्थलको एबी गेट बाहिर भएको थियो भने दोस्रो विस्फोट एबी गेटभन्दा थोरै पर बैरन होटल वा त्यस आसपास भएको थियो। यो रिपोर्ट तयार पार्दासम्म विस्फोटमा कम्तीमा 170 जना मारिएको र कम्तीमा 140 जना घाइते भएको खबर छ। पेन्टागनले मारिनेमा अमेरिकी सेना पनि समावेश भएको पुष्टि गरेको छ। मृत्यु हुनेमा 13 अमेरिकी सैनिक सहित र 1 नौसेनाको मेडिकल सेवाका कर्मचारी हुन्। कथित इस्लामिक स्टेटले हमलाको जिम्मेवारी लिएको छ। उनका अनुसार उनीहरूले सोसल मिडिया मार्फत विस्फोट गराउन सफल भएका हुन्। यो विस्फोट पश्चिमी सरकारको त्यो चेतावनी पश्चात गरिएको हो जसमा उनीहरूले आफ्नो नागरिकलाई विमानस्थलबाट टाढै बस्न सल्लाह दिएका थिए। चेतावनीमा बताइए अनुसार अफगानिस्तानमा सक्रिय इस्लामिक स्टेट समूहसँग जोडिएका ISKK का चरमपन्थीसँग खतरा छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो घटनाबारे पूर्ण जानकारी दिइसकेका छन्। अमेरिकाले स्थितिमाथि निगरानी गरिरहेको छ। यस्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले विस्फोटको विषयमा आपतकालीन बैठकको आयोजना गर्नेछन्। विदेश मामिला र राष्ट्रिय सुरक्षा रणनीति समितिका सदस्य एलिसिया कुन्सरले भनेकी छन्, बेरेन होटल नजिकै भएको हमलामा थुप्रै घाइते भएका छन्। यहाँ बेलायतले ती व्यक्तिहरूको नामलाई अन्तिम रूप दिइरहेको थियो जसलाई त्यहाँबाट बाहिर निकालिनु थियो। उनकी सहयोगी नुस घनीले विस्फोटका बेला उनी काबुल विमानस्थल बाहिर उभिएका कोही व्यक्तिसँग कुरा गरिरहेकी थिइन्। पछि उनले बताइन् कि जुन व्यक्तिसँग उनी कुरा गरिरहेकी थिइन् ती ठिक छन् र कुनै सुरक्षित स्थानमा गएका छन्। पहिलो विस्फोट यसरी भएको थियो। एबी गेटमा जहाँ विस्फोट भयो त्यहाँ बेलायती सैनिक जम्मा थिए। एक अमेरिकी अधिकारीले समाचार एजेन्सी रोइटर्ससँगको कुराकानीमा यो एक आत्मघाती विस्फोट भएको बताए। यति बेला जमिनमा गोली चलेको खबर पनि आइरहेको थियो। त्यसको केही समयपछि तालिबानसँग जोडिएका एक अधिकारीले बताइए अनुसार बिहिबार बेलुका भएको विस्फोटमा कम्तीमा 60 जनाको मृत्यु भएको थियो। यी अधिकारीले मृत्यु हुनेमा महिला र बालबालिका समावेश भएको बताए। यसका साथै घाइते हुनेमा तालिबानी लडाकु पनि समावेश भएकोले जानकारी दिए। अफगानिस्तानका लागि फ्रान्सका राजदूत डेभिड मार्टिनले थप विस्फोटको खतरालाई मध्यनजर गर्दै विमानस्थलको प्रवेशद्वारबाट मानिसहरूलाई टाढा जान अपिल गरेका छन्। फ्रान्सले हालसम्म अफगानिस्तानबाट 2000 अफगानी र 115 फ्रान्सेली नागरिकलाई निकालिसकेको छ। उसको अन्तिम विमानले शुक्रबार बेलुका काबुलबाट उडान भरिसकेको थियो।
यसैगरी दोस्रो विस्फोटको रूपमा केही बेरपछि दोस्रो विस्फोटको खबर पनि बाँकी रहेको थियो। पेन्टागनका प्रवक्ता जोन किर्बीले यसको पुष्टि गर्दै ट्विट गरेकी थिइन्, हामी यो कुराको पनि पुष्टि गर्छौँ कि एभी गेटभन्दा थोरै पर रहेको बेरेन होटलमा वा त्यस आसपास अर्को एउटा विस्फोट भयो। हामी थप जानकारी दिइरहनेछौँ। यो दोस्रो विस्फोटले पनि विश्व तरङ्गित बनायो, विश्वको ध्यान आकृष्ट गराएसँगै काबुलको यो प्रसङ्गले मानिसहरूमा एक किसिमको भय पनि तय गरेको छ। यसका बावजुद पनि काबुलमा धेरै घटनाहरू घट्ने रहेका हुन्छन्, तर यो घटनालाई लिएर विश्वले मनन गर्दै आइरहेको छ। सँगसँगै उक्त स्थानमा विभिन्न राष्ट्रहरूले सहयोगी हात पनि बढाउने भएका छन्। काबुलमा भएको 2वटा विस्फोटपछि अब लागौं अमेरिकातर्फ, जहां अमेरिकाले काबुल विमानस्थलबाट अफगान नागरिकको निरन्तर उद्धार गर्ने आफ्नो भनाइ बाँकी ल्याएको थियो। अमेरिकाले तालिबानी र इस्लामिक स्टेट आइएस समूहले निरन्तर हमला गरे पनि अमेरिकाले ती नागरिकलाई सुरक्षित स्थानतर्फ लैजान अन्तिमसम्म प्रयास जारी राख्ने आफ्नो भनाइ सार्वजनिक गरेको छ। काबुल विस्फोटपछि पनि अझै आक्रमण हुन सक्ने भन्दै सुरक्षाका लागि अमेरिकाले उक्त सहयोग र कर्तव्यनिष्ठ भनाइ सार्वजनिक गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। पुरा सामग्री समेट्नेछौँ यो श्रव्य दृश्य सामग्रीमा। अमेरिकाले काबुल विमानस्थलबाट अफगान नागरिकको निरन्तर उद्धार गर्ने जनाएको छ। तालिबानी र इस्लामिक स्टेट आइएस समूहले निरन्तर हमला गरे पनि अमेरिकाले ती नागरिकलाई सुरक्षित स्थानतर्फ लैजान अन्तिमसम्म प्रयास जारी राख्ने जनाएको छ। बिहिबार काबुल विमानस्थलको गेट नजिकै भएको विस्फोटमा परेर अमेरिकी सेनासहित 170 जनाको मृत्यु भएको थियो। सो विस्फोटपछि पनि अझै आक्रमण हुन सक्ने अमेरिकाले जनाएको छ। अफगानिस्तानमा निरन्तर हमलाहरू जारी रहेसँगै नाटो सम्बद्ध राष्ट्रहरूले आफ्नो देशमा पनि सुरक्षा चुनौती बढेको भन्दै आपतकालीन उडानहरू बन्द गरेका छन्। फ्रान्सले विमानस्थलको सुरक्षा चुनौतीपूर्ण भएको भन्दै उडान बन्द गरेको जनाएको छ। फ्रान्सले यसअघि नै 3000 भन्दा बढी अफगान नागरिकलाई आफ्नो देशमा पठाएको जनाएको छ। यस्तै अमेरिकाले 1,10,000 भन्दा बढी नागरिकलाई एयरलिफ्ट मार्फत अन्यत्र लगेको जनाएको छ। अमेरिकाले अफगानिस्तान छोड्ने पूर्व निर्धारित समयसीमा सकिनै लाग्दा सुरक्षा चुनौती बढ्न थालेको छ। अमेरिकाका अनुसार काबुल विमानस्थलभित्र अझै पनि 5,000 भन्दा बढी सर्वसाधारण अन्यत्र उडानको प्रतीक्षामा रहेका छन्। यता सो विस्फोटमा आफ्ना सैनिक मारिएपछि अमेरिकी राष्ट्रपति जो बाइडनले बदला लिने चेतावनी दिएका छन्। उनले इस्लामिक स्टेटबाट सो आक्रमण भएको भन्दै त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। हामी जसरी पनि पत्ता लगाएर त्यसको मूल्य तिर्नेछौँ, उनले भनेका छन्। म हाम्रो हरेक नागरिकको प्रतिरक्षाका लागि जस्तोसुकै उपाय अवलम्बन गर्न तयार छु। काबुलमा भएको विशाल विस्फोटले मानवीय क्षतिसँगै ठूलो मात्रामा भौतिक संरचनाहरू नष्ट भए। विकासका कार्यहरू तहस नहस भएपछि त्यहाँको आर्थिक अवस्थामा ठूलो क्षति हुन पुगेको छ। विस्फोटपछि विकास र आर्थिक स्थिति उत्थानका लागि अन्य राष्ट्रहरूले आर्थिक सहयोगको भावना पनि अगाडि सारेका छन्। त्यसरी सहयोग गर्ने राष्ट्रका रूपमा चीन राष्ट्र देखा परेको छ। युद्धपछिको अफगानिस्तानलाई आर्थिक पुनर्निर्माणका लागि चीनले के कसरी र कुन रूपमा कुन क्षेत्रमा सहयोग गर्ने भयो त देखाउनेछौँ अबको क्रममा। तालिबानले अफगानिस्तानमाथि कब्जा जमाएसँगै चीनका सरकारी तथा निजी स्वामित्वका फार्महरूले युद्धग्रस्त अफगानिस्तानको आर्थिक पुनर्संरचना गर्ने उद्देश्यले विभिन्न रणनीति अपनाइरहेका छन्। अफगानिस्तानमा अझै हजारौं कामहरू गर्न बाँकी छ भन्दै चीनले लगानीका विभिन्न रणनीतिहरू अपनाइरहेको छ। चीनिया विश्लेषकहरूका अनुसार चीनको रणनीतिक सुरक्षा जोखिम र चीनको पर्ख र हेरको रणनीतिको नतिजा हो। यसैगरी चीनले तालिबानसँग सफलतापूर्वक आफ्नो कूटनीति पनि अघि सारेको छ। अफगानिस्तानमा चिनिया व्यापारलाई सुरक्षित र लचिलो तरिकाले स्थापना गर्न चीनलाई सघाउ पुग्नेछ। पश्चिमा सरकारका फर्महरू बाहेक चीनका निजी फर्महरू अफगानिस्तानमा दृढ रहन तयार छन्। अफगानिस्तानको पछिल्लो अवस्थाबारे पश्चिमा सञ्चार माध्यमहरूले जे जस्तो समाचार विश्लेषण र टिप्पणी प्रसारण तथा प्रकाशन गरे पनि अफगानिस्तानको आर्थिक अवस्था उकास्ने वास्तविक सहयोगदाता चीन नै हुने विश्लेषकहरू बताउँछन्। चीनिया सरकारी प्रवक्ताले सोमबार मात्र भनेका छन्,
अफगानिस्तानमा पश्चिमाहरूको चलखेलले असर पुगे पनि चिनिया राष्ट्रिय रणनीति भने प्रतिबद्ध हुनेछ। यस्तै अफगानिस्तानको विध्वंस होइन, अर्थ र विकास निर्माणमा सघाउ पुग्नेछ। एक चिनिया कम्पनीले 2 वर्ष अघि अफगानिस्तानको लागि एक हाइवे निर्माण गरेको थियो। आइतबार मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले तालिबान विरुद्धको प्रतिबन्धको निर्णय उनीहरूको व्यवहारले निर्धारण गर्ने बताएका छन्। बेलायतले पनि तालिबान विरुद्धको प्रतिबन्ध र अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने अन्तिम मिति सार्ने या नसार्ने भन्ने बारे मङ्गलबार बसाल्ने भनेको G7 बैठकको मिति पनि पर धकेलिरहेको छ। चिनिया विश्लेषक, व्यवसायी र पर्यवेक्षकहरूका अनुसार अफगानिस्तानले सम्भावित प्रतिबन्धहरूमा यात्रा, कोष उठाउने, सेवा प्रवाह र अन्तर्राष्ट्रिय पहिचान र अन्य मुलुकहरूसँगको व्यापार सम्बन्धमा हुन सक्ला। हदै भए विश्व बैंकिङ प्रणालीमा रोक लगाउन सक्ला। त्यसबाहेक उसले आफ्नो आर्थिक पुनर्संरचना र अन्य विकासका लागि ठुला चिनिया कम्पनीलाई स्थान दिन्छ। तर कुनै नीति तथा निर्देशन बिना अफगानिस्तानमा लगानी गर्नु निकै जोखिमपूर्ण हुन्छ भने हाम्रो लागि फाइदाजनक पनि छैन, चिनिया प्रवक्ताले भनेका छन्। यदि हामीले नीति निर्देशनमा आधारित रहेर प्रक्रिया अघि बढाउने हो भने यस्तै दुवै मुलुकको भलो हुनेछ। अफगानिस्तानको राजधानी काबुलमा सन् 2019 देखि चाइना टाउन सञ्चालनमा आएको छ, जहाँ दर्जनौं कम्पनी मार्फत उत्पादित जुत्ता, कपडा, टेक्सटाइल, केबल आदि वस्तुहरूको बिक्री वितरण हुने गर्छ। अफगानिस्तानमा अवस्थित चीन सरकारको स्वामित्वमा रहेका कम्पनी र निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूले आफू अफगानिस्तानमा स्थिर राजनीतिक अवस्थाको पर्खाइमा रहेको बताएका छन्। काबुल स्थित चाइना टाउनका संस्थापक सदस्य एवं अफगानिस्तान स्थित चिनिया लगानीकर्ता परियोजनामा आबद्ध यु मिङगुईका अनुसार चिनिया व्यवसायीहरूलाई अफगानिस्तानको नयाँ नेतृत्वबारे पहिल्यै जानकारी गराइएको थियो। नयाँ नेतृत्वकर्ताहरूले चिनिया लगानीकर्ताहरूको रक्षा गर्ने र चिनिया लगानीकर्ताहरूले अफगानिस्तानको आर्थिक विकासमा सहयोग पुर्याउने बताइएको थियो। चाइना टाउनका उपमहाप्रबन्धक ली सुजिङले सोमबार भनेका छन्, अफगानिस्तानका लागि चिनियाहरूको व्यापार योजना कहिले परिवर्तन हुने छैन, किनकि चिनियाहरू आबद्ध रहेका कैयौं परियोजनाहरू अफगानिस्तानका नागरिकहरूको जीविका हो, देशको आर्थिक उन्नति हो, जुन तालिबानको अहिलेको मुख्य मुद्दाभित्र पनि पर्छ। अफगानिस्तानको अहिलेको अवस्थामा सुधार र स्थिर नभइन्जेल चीनले आगामी लगानी योजनाहरूका लागि पर्खिनु पर्ने पनि उनले बताएका छन्। चीनको अर्थ मन्त्रालयका अनुसार अफगानिस्तानमा लगानी गर्न चिनिया कम्पनीहरूले सन् 2020 मा करिब $110 अमेरिकी बराबरको सम्झौता गरिसकेका छन्। चीनको यो सहयोगको प्रसङ्गपछि अब अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि मुद्दा दायर भएको जानकारीतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सदस्यहरूमाथि मुद्दा दर्ता भएको खुलासा भएको छ। उनीहरूले प्रहरीमाथि आक्रमण गरेको अभियोगमा ट्रम्पसहित उनका समर्थकहरू र पार्टीका सदस्यहरू विरुद्ध मुद्दा दर्ता भएको खुलासा भएको हो। उता अफ्रिकी मुलुक मालीका पूर्व प्रधानमन्त्री बोउबेया माइगा भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेको खास जानकारी हामीले यसै जानकारीमा समावेश गरेका छौं। हेरौं यो दृश्य सामग्रीमा। अमेरिका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सदस्यहरूमाथि मुद्दा दर्ता भएको छ। गत जनवरी 6 मा क्यापिटल प्रहरीमाथि आक्रमण गरिएको अभियोगमा पूर्व राष्ट्रपति ट्रम्प र उनका समर्थकहरू, रिपब्लिकन पार्टीका पूर्व अध्यक्ष रोजर स्टोन र पार्टीका सदस्यहरू विरुद्ध मुद्दा दर्ता भएको हो। 2020 नोभेम्बरमा भएको अमेरिकी राष्ट्रपतीय चुनाव भएको थियो। चुनावमा राष्ट्रपति जो बाइडेनको जित निश्चित भएपछि गत जनवरी 6 मा ट्रम्पको निर्देशनमा उनका समर्थकहरूले व्हाइट हाउस नजिकै र्याली निकालेका थिए। राष्ट्रपति बाइडेनले चुनाव जित्ने भएपछि ट्रम्पले आयोजना गरेको र्याली भड्किएको थियो। भड्किएको र्यालीले हिंसात्मक रूप लिएको थियो, जसमा क्यापिटल प्रहरीमाथि आक्रमण भएको थियो। जनवरी 6 मा भएको हिंसामा पूर्व राष्ट्रपति ट्रम्पका समर्थकहरू, रोजर स्टोन र रिपब्लिकन पार्टीका सदस्यहरूको हात रहेको भन्दै उनीहरू विरुद्ध क्यापिटल प्रहरी अधिकारीहरूले बिहिबार वाशिंटन डीसी स्थित फेडरल कोर्टमा मुद्दा दर्ता गराएका हुन्।
7 प्रहरी अधिकारीहरूले दर्ता गराएको उक्त मुद्दा सिभिल राइट्स अन्तर्गत दर्ता भएको छ। ट्रम्प र उनका सहयात्रीहरूले चुनावी दौडमा गरेको गैर कानुनी गतिविधिले धेरैलाई हानि पुर्याएको छ। यी अभियुक्तहरूले गैर कानुनी गतिविधि, हिंसात्मक कार्य, जथाभावी अश्रु ग्यास प्रहार, जातीय अपमान, घरेलु हिंसा निम्त्याउन खोजेको र नागरिकहरूलाई त्रसित पार्ने काम गरेकाले क्यापिटल आक्रमणमा संलग्नहरू विरुद्ध मुद्दा दर्ता गराइएको छ, अभियोग पत्रमा भनिएको छ। उता अफ्रिकी मुलुक मालीका पूर्व प्रधानमन्त्री बोउबेया माइगा भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका छन्। पदच्युत राष्ट्रपति इब्राहिम बोबाकर केइटाको शासनकालमा मालीको जेट विमान खरिद प्रकरणमा उनको संलग्नता भएको भन्दै उनलाई बुधबार पक्राउ गरिएको बताइएको छ। विश्व समाचारमा लिँदैछौँ छोटो व्यापारिक विश्राम। विश्रामपछि लडाकु विमानमा 1 अर्ब 40 करोड खर्च गर्ने ताइवानको घोषणाको प्रसङ्ग र अफगानिस्तानका पूर्व सञ्चार मन्त्रीले डेलिभरी बोयको कार्य गरेपछि विश्वलाई तरङ्गित बनाएको रोचक प्रसङ्ग लिएर आउनेछौँ। विश्व समाचार हेर्दै रहनुहोला। पुनः स्वागत छ विश्व समाचार कार्यक्रममा। अब बाँकी प्रसङ्ग। नयाँ लडाकु विमानका लागि ताइवानले $1.4 बिलियन खर्चको घोषणा गरेको छ। नेपाली रकम 1 अर्ब 40 करोड पर्न जाने सो विमान प्रतिरक्षाका लागि खरिद गर्न लागेको बताइएको छ। विस्तारमा हेर्नुहोस् यो रिपोर्ट। ताइवानले नयाँ लडाकु विमानका लागि $1.4 बिलियन खर्च गर्ने घोषणा गरेको छ। चीनको दबाव र सैन्य गतिविधि बढ्दै जाँदा तयारी स्वरूप लडाकु विमानका लागि उक्त रकम खर्च गर्ने योजना बनाएको ताइवानले जनाएको छ। चीनले भने ताइवान नजिकैको एक टापुमा आफ्नो सैन्य अभ्यास गर्दै आएको छ। साथै चीनले आवश्यक परेमा ताइवानको भूभाग पनि आफ्नै नियन्त्रणमा लिन सक्ने ताइवानका कूटनीतिज्ञहरूले आशंका गरेका छन्। ताइवानका राष्ट्रपति साई इङ वेनको क्याबिनेटद्वारा जारी विज्ञप्ति अनुसार पछिल्लो समय चीनले आफ्नो सैन्य गतिविधि बढाइरहेको छ। आफ्नो सुरक्षाका लागि ताइवान सरकारले आगामी जनवरीदेखि लागू हुने गरी वर्षेनी $16.9 बिलियन सैन्य गतिविधिमा खर्च गर्ने योजना बनाएको छ। ताइवानले सुरक्षा बजेट अन्तर्गत नयाँ लडाकु विमानको लागि $1.4 बिलियन खर्च गर्ने योजना अघि सारिएको पनि उक्त विज्ञप्तिमा उल्लेख छ। सन् 2019 मा संयुक्त अमेरिकाले ताइवानलाई $8 बिलियन को F-16 लडाकु विमान बिक्री गर्ने सम्झौता गरेको थियो। यस्तै काबुल विमानस्थल बाहिर भएको विस्फोटको चीनले निन्दा गरेको छ। बिहिबार राति र शुक्रबार बिहान भएको विस्फोटमा परि दर्जनौले ज्यान गुमाउनु परेको भन्दै चीनले उक्त घटनाबारे चिन्ता व्यक्त गरेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता जाहु लिजियानले शुक्रबार मात्र पत्रकार सम्मेलन मार्फत बताएका छन्। उक्त विस्फोटले अफगानिस्तानको सुरक्षा अवस्था अझै गम्भीर रहेको भन्दै सम्बन्धित समूहहरूले जिम्मेवारीपूर्ण भूमिका निभाउनु पर्ने र प्रभावकारी कदम अघि बढाउनु पर्ने बताएका छन्। अफगानिस्तान स्थित चिनिया दूतावासले सूचना जारी गर्दै चिनिया नागरिक, हङकङ नागरिक, मकाओ र ताइवानका नागरिकहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। र काम सानो र ठुलो भन्ने हुँदैन, काम गर्न लाज मान्नु पनि हुँदैन। फेरि काम नगरी माम पनि पाइन्न। मानिसले मामकै लागि काम एकातिर गरेका हुन्छन् भने अर्कोतिर काम मामसँगै अनुभव पनि आर्जन गरिरहेका हुन्छन्, जसले मानिसलाई योग्य बनाउन सिकाउँछ। यस्तै सुन्दा अचम्म लाग्ने अफगानिस्तानका पूर्व सञ्चार मन्त्री जस्तो ठुलो अहोदामा रहेका एक व्यक्तिले डेलिभरी बोयको कार्य गरेपछि त झन् मानिसको चिन्तन क्षमतामा नै परिवर्तन ल्याइदिएका छन्। सुन्दा अचम्म लाग्ने यो प्रसङ्ग आउनुहोस् हेरौँ कार्यक्रमको अन्तिम सामग्रीमा। सयम सादात अफगानिस्तानका पूर्व सञ्चार मन्त्री हुन्। 2 वर्षसम्म मन्त्री पदमा रहेका सादातले सन् 2018 मा आफ्नो पदबाट राजीनामा दिए र जर्मनीतर्फ लागे। भविष्यको खोजीमा जर्मनीको पूर्वी सहर लेइपजिङमा पुगेका उनी डेलिभरी बोयको काम गरिरहेका छन्। अफगानिस्तानको मन्त्री
भइसकेका व्यक्ति डेलिभरी बोय बनेको भन्दै उनले निकै आलोचना पनि सहनु पर्यो। तर उनी सबै रोजगारी समान हुने बताउँछन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्ससँगको कुराकानीमा 49 वर्षीय सादातले भने, मलाई यो काम गर्दा कुनै नराम्रो लागेको छैन। मलाई आशा छ अन्य राजनीतिज्ञहरूले पनि यही बाटो समात्नेछन्। लुकेर बस्नुभन्दा आम नागरिकसँग काम गर्नु बेस। अहिले अफगानिस्तानमा तालिबानले कब्जा जमाएसँगै त्यहाँको अवस्था पनि अस्तव्यस्त बनेको छ। धेरै मानिस मुलुक छोड्न चाहन्छन्। सादतको परिवार र साथीहरू अफगानिस्तान छाड्न चाहन्छन्। अहिले सञ्चालन भइरहेको उद्धार उडानमा सामेल हुन चाहन्छन्। अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लैजान थालेसँगै यस वर्ष जर्मनीमा पनि आश्रय खोज्ने अफगानिस्तानका शरणार्थी बढेका छन्। जर्मनीको आप्रवासी तथा शरणार्थी कार्यालयको तथ्याङ्क अनुसार यो सङ्ख्या यस वर्ष 130% बढेको छ। तर जर्मनीमा आश्रय पाइहाले पनि जीविका चलाउन सहज छैन। त्यसको प्रमाण सादत आफै हुन्। सूचना प्रविधि र दूरसञ्चारमा मास्टर्स डिग्री हासिल गरेका सादतले जर्मनीमा आफूले अध्ययन गरेको विषयमा काम पाउने अपेक्षा गरेका थिए। तर जर्मन भाषा नजानेका कारण काम पाउन कठिन भयो। बेलायती नागरिकता बोकेका उनी अहिले दैनिक 4 घण्टाको जर्मन भाषाको कक्षा लिन्छन्। त्यसपछि 6 घण्टा खाना डेलिभरी गर्ने काम गर्छन्। त्यसो त उनलाई सुरुवाती दिनमा जर्मनीमा साइकल चलाउन पनि सहज भएन। सुरुवाती दिनहरू उत्साहप्रदका साथै निकै कठिन थिए। सादात भन्छन्, तपाईँ जति धेरै बाहिर जानुहुन्छ, जति धेरै मानिससँग भेट्नुहुन्छ, सिक्ने अवसर पनि त्यति नै धेरै हुन्छ। वास्तवमा सादातको यो कार्य र उनको यो बोलीले विश्व नै अचम्मित भएको छ। यति बेला सानो र ठुलो भनेर काममा जुन विभाजन देखिएको छ, त्यो विभाजनको अन्त्य यो कामले गरेर देखाइदिएको छ। कामप्रतिको आलस्यता र जिम्मेवारी ठुलो सानो भन्दै बाँडफाँड गर्ने मानसिकतामा सादातको यो डेलिभरी बोयको कार्यले हरेक व्यक्तिमा नयाँ चेतना र जागरणको विकास गराउन पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हवस् त, विश्व समाचार यो साताका लागि यति नै। अर्को साता पनि विश्वका विविध प्रसङ्गहरूमध्ये खास प्रसङ्गहरू लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता निशान खत्रीसहित क्यामेरामा निक विष्टलाई धन्यवाद दिँदै विश्व समाचार टिम बिदा हुन्छौँ। एरिना टेलिभिजन भने हेर्दै रहनुहोला। नमस्ते।